बुझ्नु नसकेको अवस्थामा एउटा ध्यानाकर्षण पत्र चाहिँ हामीले लिएर आएका छौँ। यो म पढेर सुनाउँदैछु। ध्यानाकर्षण पत्र कर्णाली स्वयं सेवक दलको तर्फबाट देश कोरोना भाइरस कोभिड-19 पहिलो चरणको मारबाट उठ्न नसकिरहेको अवस्थामा पूरा कोरोना दोस्रो भेरिएन्टले छिलो छिलो भई सम्पूर्ण व्यापार व्यवसाय उद्योग कल कारखाना शिथिल भएको अवस्था एकदम यो गर्मी प्रचण्ड गर्मी र उष्णता बढ्दै गइरहेको बेला अति आवश्यक पर्ने विद्युत बारम्बार अनियमित भइरहँदा सर्वसाधारण सबैले झनै आक्रान्त बनाइरहेको छ। प्रादेशिक राजधानी जस्तो ठाउँमा दिनहुँ जस्तो विद्युत अनियमित भइरहनु र कहिले घण्टौंसम्म पनि विद्युत आपूर्ति नै ठप्प भइरहनुले राजधानीको दुरावस्था उदाङ्गो मात्र पारेको छैन, विद्युत प्राधिकरण सुर्खेतको प्राविधिक असक्षमता र लापरवाहीको पराकाष्ठ समेत पार गरेको छ। बिजुलीको यस्तो अवस्थाको कारण घरायसी तथा उद्योग कारखानाका मानिसहरू अनावश्यक गडबडी उत्पन्न भयो। थप आर्थिक व्यवहार खेप्नुपर्ने समस्या एकातिर छ भने कोरोना संक्रमित रहेका अस्पताल स्वास्थ्य संस्थाहरूमा रहेका अक्सिजन उत्सर्जनमा झनै समस्या हुने गरेको व्यापक जनगुनासो आएको छ। विगतका कयौं वर्षदेखि कर्णाली प्रदेशको राजधानीमा हाइटेन्सन लाइन विस्तारका लागि जिल्ला स्थित विभिन्न संघ संस्था लगायत सम्पूर्ण नागरिक समाज समेतले उठाउँदै आएका मागलाई संघीय सरकारले हालसम्म गरेको व्यवस्था र प्रदेश सरकारले देखाएको उदासीनता नै अहिले सुर्खेतवासीका लागि विडम्बना बनेको छ। सम्भवत देशभरिमा सबैभन्दा बढी विद्युत आपूर्ति जिल्लामा सुर्खेत पहिलो नै होला। अब यसलाई प्रतिष्ठाको सूचक मानेर हात बाँधेर बस्ने कि यो समस्या समाधानका लागि ठोस अनि दीर्घकालीन योजना बनाएर तुरन्त कार्यान्वयनमा जाने यस विषयमा प्रदेश सरकारले विशेष आग्रह गर्दछ। साथै नियमित रूपमा आवश्यकता बमोजिम विद्युत प्रयोग गर्न पाउने उपभोक्ता अधिकारलाई व्यवस्थित र नियमित बनाउने तर्फ विद्युत प्राधिकरण सुर्खेतको गम्भीर ध्यानाकर्षण गराउँदछौ। अब पनि उपरान्त यस्तै समस्या बजिरहने स्थितिमा रहेमा विद्युत कार्यालय घेराउ र धर्ना जस्ता विरोधका कार्यक्रम गर्न हामी बाध्य हुने जानकारी गराउँछौ। लक्ष्मण पौडेल कार्यवाहक अध्यक्ष कर्णाली स्वयंसेवक दलबाट र यसमा साथै